आज फेरि यो दाइले के लिएर आए भनेर सोच्दै होला होइन। म आज चाहिँ गुड न्युज लिएर आएको छु क्या। गुड न्युज के छ भन्दाखेरि लास्टमा भन्छु, त्यो अहिले नै भन्दिनँ। आज पनि म खासमा चाहिँ तपाईँहरूको एउटा प्रब्लमलाई सल्भ गरौँ भनेर आएको छु। अनि त्यो प्रब्लम छ टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट भन्ने कुरा होइन, यो आइओको इन्ट्रान्सको बेला लास्ट इम्पोर्टेन्ट हुन्छ, अरू बेला पनि इम्पोर्टेन्ट हुन्छ। अहिले हामी पढिरहेको बेला हामीलाई पनि इम्पोर्टेन्ट छ होइन। तर तपाईँहरूलाई चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट हुन्छ क्या। अब फागुन 8 गतेदेखि भनेर नोटिस आएको रहेछ होइन, मैले अघि हेरेको थिएँ 8 जस्तो लाग्यो। सो त्यो नोटिसहरू तपाईँले हेर्न सक्नुहुन्छ। आइओई फर्म भरिहाल्नुहोस्, 26 गते कति कतिसम्म छ होइन, त्यो एक्ज्याक्टली मलाई डेट याद भएन। त्यो भर्नुहोस्। अनि त्यो कसरी भर्ने कुरा चाहिँ अरू भिडियोहरू हेर्नुहोस्, धेरै छ त्यो भिडियोहरू होइन, युट्युबभरि नै छ। सो मैले किन एउटा बढी बनाउने हो, म जे छैन त्यो चाहिँ बनाउन चाहन्छु। सो टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको होइन, आइओको इन्ट्रान्समा सिर्फ एउटा पेपर दिन्छ। त्यो पेपर एउटा पेपर दिन्छ जम्मा होइन। अनि एउटा पेपरको अगाडि पछाडि गर्दा भइहाल्यो। अनि पेपर दिन्छ, तर पेपरको कस्तो हुन्छ भने तपाईँले थप्न पाउनुहुन्न क्या। भनेको तपाईँलाई एउटा पेपर किन दिन्छ भन्दाखेरि आइएको क्वेसन त्यस्तो लामो हुँदैन क्या। मतलब हुन्छ नि कति 7 लाइन 8 लाइनको लामो क्वेसन, 5 लाइनको 5 लाइनसम्म त जाँदै जाँदैन क्या। कुनै कुनै झुक्केर 3 लाइन बढी हुन्छ क्या। भन्न खोजेको तपाईँको लोजिकल टाइपमा क्वेसन सोध्छ होइन, हल्का घुमाएको हुन्छ, तपाईँले अलिकति जान्नु भने एन्सर फ्याट्टै आउँछ क्या। त्यत्रो धेरै चाहिँदैन। अनि सजिलोको लागि तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ कोही कोही चाहिँ अलिक बढी रफ गर्नुहुन्छ होला, म जस्तै होइन, मलाई रफ लास्टै धेरै गर्छु गर्दाखेरि। अनि त्यसको लागि चाहिँ तपाईँले सुरुमा पेन्सिल युज गर्नुभयो भने, सुरुमा पेन्सिल युज गर्नु हल्का हल्का, आफूले बुझ्ने गरी गर्नु पऱ्यो, फेरि आफूले नबुझ्ने गरी त के गर्नुहुन्छ। सो पेन्सिल युज गर्नुहोस्। अनि पेन्सिल युज गरेपछि तपाईँको त्यो भरिँदै गएपछि पछि तपाईँले त्यहाँ माथि बल पेनले लेख्नुभयो भने मिल्छ नि त। बल पेनले लेखेपछि पछि देखिन्छ, अथवा मेटाएर फेरि पेन्सिलले गरेको ठाउँमा मेटाएर गर्दा गर्दा हुन्छ। तर त्यो गर्दाखेरि टाइम म्यानेजमेन्ट भएन। सो त्यसो गर्दा भन्दा पनि पेन्सिलले लेख्नुहोस्, अनि त्यस पछाडि माथिबाट बल पेनले लेख्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँको टाइम टाइम भन्दा पनि पेपर चाहिँ अलिक युटिलाइज हुन्छ होइन। अनि आइओईकोमा नेगेटिभ मार्किङ पनि छ, त्यो पनि थाहा होला तपाईँहरूलाई। त्यसो गर्दाखेरि तपाईँलाई सुरुमा आएको क्वेसन गर्नुहोस्। आएको क्वेसन आएन भने क्वेसन अर्कोमा जान पाइन्छ क्या र, आइओको पाइन्छ जस्तो लागेको छ मलाई होइन। 3 वर्ष भइसक्यो, मैले अलिक बिर्सिसकेँ, तर पनि पाइन्छ जस्तो लागेको छ। सो तपाईँलाई जुन आउँछ पहिला आउने आउने गर्नुहोस् होइन, नआउने जति अलिक पछाडि गर्नलाई भनेर छोड्नुहोस्। अनि लास्टतिर गर्नुहोस् नआएको जति चाहिँ। अनि त्यस पछाडि तपाईँको हरेकमा 0.1 हो क्या नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङको डरले नछोड्नुहोस् भन्छु म चाहिँ होइन। पुरै कन्फिडेन्टै छैन भनेर धेरै नै छोड्नु भयो भने चाहिँ अलिकति त्यो छोड्दा पनि हुन्छ भन्दा नि नछोड्नु नै भन्छु क्या। किनकि तपाईँले एउटा झुक्केर राइट भयो भने 1 मार्क्स आउँछ, 10वटा रङ भयो भने 1 मार्क्स जाने हो क्या। 0.1 इन्टु 10 भनेपछि 0.1 इन्टु 10वटै जस्तो लागेको छ होइन। हिसाब गर्नु होला आफै। सो त्यो म म्याथमा नजाने त होइन नि त, अब इन्जिनियरिङ आइसकेको छु, तपाईँहरूलाई यसो काम छोडिदिएको अलिकति। त्यो के हुन्छ भन्दाखेरि मैले पनि त्यही सोचेको थिएँ क्या, मतलब नेगेटिभ मार्किङको डरले छोडेको थिएँ क्या। एउटा दुईवटा चाहिँ मैले लास्टमा छोडेकै थिएँ, कुनै कुनै चाहिँ यत्तिकै लगाइदिएको थिएँ। अनि पछि सम्झेँ क्या, झुक्केर त्यो राइट भइहाल्यो भने मेरो त मार्क्स त एकैचोटि बढ्छ नि त होइन। काट्यो भने त जान्छ पनि 0.1 जति जान्छ होइन, अलिकति कम जान्छ। कमले पनि तपाईँको अलिकतिले पनि डिफ्रेन्स त पार्छ। तर केही कदम राइट भइदियो भने प्रोबेबिलिटी त आधी आधी हुन्छ नि त। तपाईँलाई अलिकति त आएकै हुन्छ नि त, प्रोबेबिलिटी आधी आधी भन्दा पनि अलिकति बढी नै हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ मार्किङको डरले चाहिँ भर्सक नछाड्नुहोस् भन्छु म चाहिँ होइन। अनि केयुमा चाहिँ पेपर टन्नै दिन्छ, मैले नै 4वटा थापेको थिएँ। मैले केयुमा पनि दिएको थिएँ, नाम निस्केको थियो, तर त्यहाँ नजानेको रिजन पनि छ। मतलब त्यहाँ नजानेको भन्नाले अब पैसाकै रिजन थियो मेरो चाहिँ होइन। त्यसको चाहिँ म लामो भिडियो छ, कहानी छ, अर्को भिडियोमा बनाउँछु। केही राम्रो छ, अब त्यहाँनिर इन्ट्रेस्ट भइसक्यो होला अहिले। अनि सो तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। अहिलेको लागि पढ्नलाई भनेको तपाईँ प्र्याक्टिस गर्नुहोस्। अहिलेको अब लास्ट मोमेन्ट छ, रिभिजन त पक्कै गरिसक्नु होला, प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि मैले अस्ति पनि भनेको छु, एउटा दिनमा एउटा सजिलो एउटा गाह्रो गरेर लिनुहोस्। किनकि धेरै प्रेसर लिने काम पनि नगर्नुहोस्। गाह्रो गाह्रो लिनुहुन्छ भने धेरै प्रेसर हुन्छ, टाउको दुख्ने काम किन गर्नुहुन्छ। एउटा गाह्रो एउटा सजिलो लिनुहोस्। गाह्रो गरेको टाइम पछि सजिलो गर्न सजिलो हुन्छ। तपाईँलाई सजिलो लाग्ने भन्न खोजेको, सजिलो त कुनै पनि हुँदैन। कसैलाई म्याथ सजिलो लाग्छ, कसैलाई केमिस्ट्री। मलाई इन्ट्रान्सको बेला केमिस्ट्री सजिलो लाग्थ्यो होइन, केमिस्ट्री पढ्न लास्टै मजा लाग्थ्यो, तर केमिकल इन्जिनियरिङ होइन होइन, मजा लाग्थ्यो। म्याथ पनि मजै लाग्थ्यो, फिजिक्स हो के अलिक गाह्रो लाग्ने मलाई त्यति बेला। अनि इङ्ग्लिस पनि मजै लाग्थ्यो होइन, तर मेरो पढ्ने तरिका अर्कै थियो। अब मैले पढ्ने तरिका र तपाईँले पढ्ने तरिका नि फरक हुन्छ होइन। सो टाइम म्यानेजमेन्टको कुरा त्यही भइहाल्यो। अनि क्यालकुलेटरहरूको बारेमा अरू भिडियोहरू पनि छ, त्यो हेर्न सक्नुहुन्छ। मेरो छैन, त्यसको पनि धेरै भिडियो बनाएको छ नि। सो मैले त्यसको भिडियो चाहिँ नबनाउने विचार गरेँ। क्यालकुलेटरको लागि भनेको म अलिकति भनिदिँदाखेरि चाहिँ तपाईँको त्यो हुन्छ नि 200-300 पर्ने क्यालकुलेटर लाँदा त्यो पनि बोकिराख्दा राम्रो हुन्छ। किनकि कुनै कुनै इन्भिजिलेटर भन्दा त्यो गार्डहरूले कसैले कुनै सिफ्टमा त्यो 800-900 पर्ने E1 FFS प्लस कि कुन क्यालकुलेटर दिँदैन रहेछन् होइन। त्यो बारे मैले धेरै कमेन्ट हेरेँ, कसैलाई दिएको छ, कसैलाई दिएको, मलाई पनि दिएको थियो एकजनाले। अनि अरू सिफ्टमा दिएनन् भन्ने कुरा पनि थियो। सो
भरसक सानो खालको क्यालकुलेटर छ भने त्यो लानुहोस् होइन, दुइटै लाँदा पनि हुन्छ। किनकि तपाईँले खतरा त्यहाँबाट डेरिभेटिभ गर्छु क्यालकुलेटर गर्छु भनेर सोच्नु भएको भने त्यो अब त्यतिखेर गर्नुहुन्न होला, भरसक आफै गर्न खोज्नुहुन्छ। त्यही भइहाल्यो टाइम म्यानेजमेन्टको कुरा। अहिलेको बेला भनेको पढ्ने बेला हो, पढ्नुहोस् मजाले, अब टाइम खेर नफाल्नुहोस् होइन। पछि त रमाइलो हुन्छ, गाह्रो पनि हुन्छ पछि जे हुन्छ हुन्छ। अहिलेको टाइम चाहिँ मजाले पढ्नुहोस्, त्यही थियो भन्नुपर्ने कुरा। अनि अरू बाँकी के छ भन्दाखेरि टाइममै जानुहोस्, अलिकति छिटो जानुहोस् इन्ट्रान्स दिने ठाउँमा। इन्ट्रान्स चाहिँ पुल्चोक क्याम्पसमै हुन्छ, पुल्चोक क्याम्पसको आइसिटिसी बिल्डिङमा हुन्छ अरू बेला होइन, अहिले पनि त्यही हुन्छ सायद। अनि जम्मा कति 5वटा छ सरकारी क्याम्पसहरू, अनि 10वटा छन् प्राइभेट क्याम्पसहरू। तपाईँहरूले त्यो इन्ट्रान्सको फर्म भर्ने ठाउँमै देखिसक्नुभयो होला। सो त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ नै डिटेल छ कसरी भर्ने, कसरी भर्ने, के चाहिन्छ सबै कुरा लेखेको छ होइन। 4वटा विषय हुन्छ, 2 घन्टाको हुन्छ जम्मा टाइम होइन। टाइमलाई चाहिँ कसरी हुन्छ अलिक म्यानेज गर्न खोज्नुहोस्। भ्याइँदैन भन्नाले कतिले भ्याउँदैनन्, मैले पनि लास्टमा हतार गरेको थिएँ होइन। सो तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, अहिले घरमा बस्दा पनि पेपर लिएर बस्नुहोस्, कुनै एउटा सेट लिनुहोस्, अनि 2 घन्टामा काहीँ केही नगर्नुहोस्, अनि एउटा मात्र पेपर लिएर बस्नुहोस्, अनि गर्न थाल्नुहोस् क्या होइन। हाम्रो पालामा त्यसरी नै मैले प्र्याक्टिस गरेको थिएँ। प्र्याक्टिस गर्दा त कहिल्यै भ्याइँदैन। तपाईँहरूले प्र्याक्टिस गर्दा भ्याइएन दाइ के गर्ने भन्न सक्नुहुन्छ, किनकि भ्याउनु नि हुन्न, किनकि त्यहाँको अहिलेको प्र्याक्टिस सेट क्वेसनै फरक हुन्छ, आएको एक्जामको क्वेसनै अलिक फरक हुन्छ होइन। छ होला तपाईँहरूसँग प्र्याक्टिस सेट गर्ने क्वेसनहरू छ होला। इपिसिएम हुन्थ्यो, अर्को आइओई म्याथमेटिक्स च्यालेन्जर हुन्थ्यो, के किताबहरू हुन्थ्यो होइन। भए जति सबै जुन छ नि, जुन छ प्र्याक्टिस गर्दा हुन्छ होइन, किनकि जुनैले पनि कन्सेप्ट बुझाउने हो तपाईँलाई। सो त्यही नै थियो टाइम म्यानेजमेन्टको बारेमा। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने ठिक छ, राम्रो लाग्यो भने नराम्रो लाग्यो भने ठिक छ, अब के भन्नु होइन। आफूलाई लागेको कुरा भनेको फिडब्याकको रूपमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, केही चाहिएको छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। मसँग किताबहरू पनि थियो होइन, गुड न्युज चाहिँ किताबहरू थियो, तर अब यो पालि तपाईँहरूले लिइसक्नु भएको छ होला, म काठमाडौँमा पनि छैन। सो त्यसले गर्दाखेरि म अर्को पालिको लागि बचाएर राख्नेछु अब किताबहरू चाहिँ, गिभ अवे गर्नेछु सायद। अनि गुड न्युज चाहिँ के हो भन्दाखेरि होइन, म पुल्चोकको थापाथलीको डब्लुआरसी र इआरसीको साथीहरू मिलेर एउटा भिडियो सेसन गर्न आँटेको छौँ, जहाँ चाहिँ तपाईँलाई 4वटा कलेजको आङ्गिक कलेज जुन छ नि 4वटा सरकारी कलेजहरू, यो 4वटा कलेजहरूको बारेमा डिटेल पढाइदेखि लिएर कस्तो के छ भनेर हामी भन्नेछौँ होइन। चितवनको नि हामी समेट्न खोज्दैछौँ कोही हुनुहुन्छ भने। सो यो सरकारी क्याम्पसहरूको चाहिँ के कस्तो छ भनेर हामी एउटा भिडियो ल्याउने कोसिस गर्दैछौँ। होप चाँडै नै आउँछ, चाँडै नै भन्दा पनि 1 हप्ता जति त लाग्छ होला, किनकि इन्ट्रान्स दिएपछि हो क्या चुज गर्नुपर्ने तपाईँहरूले कलेजहरू। त्यो अनुसारले गर्दाखेरि नआत्तिकन अहिले पढ्नुहोस्, अहिले केही अरू कुरा पनि ध्यान नदिनुहोस्, के गर्नुपर्ने। आइओ इन्ट्रान्स दिने भनेपछि तपाईँले आइओ इन्ट्रान्सको प्रिपेरेसन मात्र ध्यान दिँदा हुन्छ अहिलेलाई होइन। सो त्यही नै थियो, गुड न्युज यही भइहाल्यो। अनि म पोडकास्ट पनि सुरु गर्न सक्छु सायद जस्तो लागिरहेको छ। अब हेरौँ तपाईँहरूले के चाहनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, के चाहनुहुन्छ यो च्यानलबाट होइन। मैले कमेडी भिडियो बनाउने सोचेको थिएँ, तर म तपाईँहरूलाई नलेज सेयर गर्दाखेरि मजा लागिरहेको छ। मजा भन्दा नि आफूलाई भएको कुरा तपाईँहरूलाई भन्दाखेरि मैले गरेको गल्ती तपाईँहरूले नगर्नुहोस् भनेर म सेयर गरिरहेको छु होइन। त्यो गर्दाखेरि तपाईँहरूलाई पनि हेल्प भइरहेछ, मलाई पनि आफूलाई पनि खुसी लागिरहेको क्या, केही भएको म सेयर गरिरहेको छु भनेर होइन। सो त्यही नै थियो आजको पनि भिडियो झन्डै 10 मिनट हुन आँटिसकेको छ, 8 मिनट भइसक्यो। मनमा लागेको कुरा भनिरहेको छु। अब त्यो लेखेर एडिट गरेर भनिराख्दाखेरि त्यो मनले भन्न खोजेको कुरा तपाईँहरूसम्म नपुग्ला जस्तो लागेर म एडिट पनि गर्दिनँ भिडियो होइन, जे छ त्यही बोलिरहेको छु होइन। ओके द्याट्स इट। अब चाहिँ राख्नुपर्छ होला, सब्सक्राइब गर्नु होला, गर्नुहुन्छ भने आशा छ, किनकि केही न केही भ्यालुएबल कुराहरू मैले भनिरहेको छु। अब बुझ्नुहुन्छ भने त्यो पक्कै पनि भ्यालुएबल लाग्ला, अब बुझ्नु भएन भने त के भन्नु, सबैले बुझ्नुहुन्छ भने जरुरी छैन। त्यही नै थियो, हस् त, नमस्ते। कमेन्ट गर्नु होला, मलाई मोटिभेसन मिल्छ। बाई बाई, टेक केयर, अल द बेस्ट, राम्रो गर्नु, बाई बाई। मेरो फेसबुक लिङ्कहरू तल डिस्क्रिप्सनमा हुन्छ, डिस्क्रिप्सन पढ्ने गर्नु है, मैले केही कुरा लेखिरहेको हुन्छु, डिस्क्रिप्सन पढ्ने गर्नु। त्यही थियो, मलाई भिडियो बन्द गर्नै मन छैन, गफ गर्दै राख्न मन लागिरहेको। ठिक छ, आजलाई गरिदियो है त, अर्को भिडियो लिएर चाँडै आउनेछु।